यतिखेर हाम्रो बीचमा राजापाको नेता लक्ष्मणलाल कौडा हुनुहुन्छ। कौडाजी, हजुर, तपाईँलाई नेपालीमा स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। अब तपाईँहरूको पनि अन्यलता छ, दुविधा छ, पार्टीभित्र सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने बारेमा बहस छ। अब तपाईँहरू के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँहरू यतिखेर? होइन, हामी हेर्नुहोस्, एउटा खास अवस्थामा सरकारलाई समर्थन दियौं केही आश्वासनको कारणले, र सरकारले त्यो पूरा नगर्दाखेरि हामीले विपक्षमा बस्यौं, विपक्षको भूमिका अदा गर्यौं भने हाम्रो समर्थन वास्तवमा भन्ने हो भने त सरकारलाई छैन, विपक्ष कसैले छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ? तपाईँले सरकारलाई समर्थन गर्नुभएको छ, तपाईँले ज्ञापन पत्र बुझाउनुहुन्छ, अनि अहिले आएर हामी विपक्षमा बसेका छौँ, सरकारलाई समर्थन छैन भनेर जनताले पत्याउँछ कर्णजी? तपाईँ डबल स्ट्यान्डको कुरा नगर्नुहोस् न, द्वैत मनस्थितिमा नरहनुहोस् न कर्णजी। ज्ञापन पत्र बुझाउनुको मतलब सरकारलाई समर्थन होइन, किन होइन? तपाईँकै पार्टीका नेताहरूले मलाई भनेका छन्, ऋषि धमलाजी, हाम्रो प्रधानमन्त्री समर्थन छ गर्नुहोस् न। ज्ञापन पत्र बुझाएको हो, भेटिया पनि हो, त्यसको मतलब समर्थन गरे होइन। तपाईँले वचन दिएको कुरा पूरा गर्ने के हो कि होइन भन्ने कुरा हो। अब समर्थन फिर्ता लिने नलिने भन्ने समर्थनको के अर्थ छ अहिले? कुनै औचित्य छ? अब त्यो पार्टीले सरकारलाई दिएको समर्थनको बारेमा सरकारको समर्थन गरेका छैनौ, हाम्रो पार्टी पंक्तिको कसैले पनि समर्थन गरेका छैन। वर्तमान सरकारलाई तपाईँको समर्थन छैन, हामी छैन, विपक्षमा बसेका छौँ। हजुर, तपाईँ जस्तो नेताले झुटो बोल्न मिल्छ एक बिहानै? होइन, यो कुरो के रहेछ भने झुटो बिहान र बेलुकी पनि बोल्नु हुँदैन। हाम्रो समर्थन भए हामी के विपक्षमा बस्थ्यौँ, के हामी सरकारको आलोचना गर्थ्यौँ, त्यस कारण समर्थन भने के हो कुरा बुझ्नुहोस् न। मैले राम्रोसँग बुझेको छु, तपाईँहरूले प्रधानमन्त्री अनि हामीले के गरेका छौँ, हामीले बिलमा के यस भनिया छौ, हुन्छ भनिया छौ, बिलको विरोध गरेका छैनौ। तर तपाईँहरूले सरकारको पनि विरोध गर्नु भएको छैन नि? बिल्कुल गरेका छौ, सरकारको विरोध गरेका छौ, हामीले सरकारको सम्बन्धमा सोधेका छौ, प्रश्न गरेका छौ, प्रधानमन्त्रीसँग गरेका छौ, हामीले अवरोध गरेका छौ, संसद किन गरेका छैन? त्यसो भए मलाई एउटा कुरो बताउनुहोस् त, अहिलेको अवस्थामा तपाईँहरू अब हुनुहुन्छ, तपाईँहरू विपक्षमै हुनुहुन्छ होइन? बिल्कुल बिल्कुल बिल्कुल। अब सरकारलाई दिएको समर्थन तपाईँले फिर्ता लिइसक्नुभयो? फिर्ता भइसक्यो भने व्यवहारले भइसकेका छ, तपाईँले कागज खोजिराख्नु भएछ भने त्यो पनि भइहाल्छ नि, कत्रो कुरा हो। कहिलेसम्म हुन्छ आधिकारिक? मलाई जनता जान्न चाहन्छन्, आज भोलि पर्सि कहिले हुन्छ आधिकारिक रूपमा? त्यो त छ जनासँग सोध्नुहोस्, चले गर्ने हो, मसँग त्यो कुरा सोध्नु होइन। तपाईँ पार्टीको नेता होइन कर्णजी, तपाईँलाई नसोधे कसलाई सोध्ने? म पार्टीभित्र छु, पार्टीको नेता होइन। तपाईँ नेता होइन कर्णजी? अब तपाईँ अहिलेको अवस्थामा उम्कन खोज्नुभयो, म नेता होइन भने? म जहाँ थिएँ त्यही छु, किन उम्किने? मैले उम्केर कहाँ जाने? अब नागरिकता विधेयक चाहिँ सर्वसम्मत रूपमा पारित हुन्छ संसदबाट? हेर्नुहोस्, नागरिकतामा दुई चारवटा कुरा जुन छ गलत आएको छ, त्यो कुरा संशोधन गर्नै पर्छ। एउटै विषयमा हामीले जिन्दगीभरि अल्झेर हुँदैन, अहिले व्यावहारिक नागरिकतामा प्रोब्लम छ, केही शब्दहरू छन् जुन कि महिलाले त्यसलाई मानिराखेको छैन। संविधानको माथि शीर्षकमा दुईटा कुरा के भनेको छ भने नेपाली नागरिकताको प्राप्तिबाट कसैलाई वञ्चित गरिँदैन भनेको छ, तर फेरि र त्यही ठाउँमा वंशजको नागरिक हुनलाई आमा वा बुवा भनेको छ भने तल आएर फेरि बुवा र आमा र बुवा मान जुन मानसिकता हो एउटा, त्यो मानसिकताबाट अलग भएको छैन।
यसले गर्दाखेरि यसमा केही संशोधन साथ पास गर्नुपर्छ, भएन भने यो देशमा नागरिकतैको लागि पटक पटक बवाल भएको छ, फेरि बवाल सुरु हुन्छ। त्यसो आमाको नामबाट नागरिकता पाउनु पर्ने माग फेरि पनि उठेको छ, त्यो सही छ? होइन, आमाको नामबाट मात्र होइन, आमा नेपालको नागरिक वंशजको नागरिक रहेछ भने उसको छोरा छोरी पनि हुनुपर्छ भन्ने बनाइयो। सहमति गर्ने त यो विधेयकमा त विमति फेरि सुरु भयो, विधेयकमा विमति छ। आमाको नामबाट नागरिकता पाउन किन गाह्रो माने मान्छेले? हाम्रो तपाईँको हिन्दू धर्मै हेर्नुहोस् त, आमाको नामबाट छोरा छोरीलाई चिन्ने गरेका छ कि छैन? राधे भन्थे, त्यो आमाको नामबाट नै चिनिन्थ्यो। अब केही समय पछि हामीले यसलाई गर्यौं, अब पनि त के छ भने दुइटै छ, कसैलाई पिताको नामबाट लिन्छ भने पिताको नामबाट पनि लिन सक्छ, आमाको नामबाट लिने इच्छा छ भने किन्न दिने? त्यो संकीर्ण मानसिकता राख्नुहुन्न। अब प्रचण्डजीले पछिल्लो समय संहिता हाम्रो देशमा संकटमा पर्न लाग्यो भनेर भन्नुभएको छ, त्यसमा तपाईँको समर्थन छ? उहाँले ठिक भन्नुभयो, तर उहाँले नि देश चलाउने, उहाँकै पार्टीले विधेयकहरू लाउने र तपाईँको सम्पूर्ण संघीय सरकारलाई, केन्द्रीय सरकारलाई सबै अधिकार राख्ने, प्रदेशलाई अधिकार नदिने, त निश्चित रूपबाट संघीयता संकटमा गइराखेको छ। उहाँको चिन्ता स्वाभाविक हो, तर आफैले काम गर्ने, आफैले चिन्ता गर्ने। तर संघीयता त अब संकटमा पर्यो, किनभने देशले धान्न नसक्ने अवस्थामा चाहिँ आएको छ, तपाईँलाई थाहा छ। धेरै नेपाली मलाई भन्नुभएको छ, ऋषि धमालाजी संघीयता हाम्रो देशमा अब काम लाग्दैन, निकम्मा भयो। हो, त्यो एमाले आज भने होइन, सुरुदेखि भने हो, संघीयताको पक्षधर हामी होइन, संघीयता मान्दैनौ। धान्न सकेको छैन भने जुन बाटोमा हिँडिया नै छैन, जुन बाटो बन्नै दिया छैन, त्यसले धानेन भनेर हुन्छ? तर महँगो भयो लक्ष्मण, हाम्रो देशमा संहिताको कारणले गर्दाखेरि ती तीन ठाउँमा कर तिर्नुपर्छ, जनता त मर्कामा परे नि। खोइ कुन त कुन कर तिर्नु भएको छ बताउनुहोस् त? संघीय सरकार, प्रदेश सरकार, स्थानीय तहको कुरा गरिरहेको छु मैले। ठिकै छ, अहिले करै लागेको छैन, किन लागेको छैन? जनताले अनुदानबाट चलिराखेको छ, कहाँ जनताले तिनटै ठाउँमा तिर्नु? केन्द्रले यो केन्द्रले के गर्नुपर्छ भने त्यो ट्याक्सेसन वा अधिकारको सादा सुझी हो, कति आफू राख्ने र कति प्रदेश र कति स्थानीय तहलाई दिने, त्यो कानून बनाएर हस्तान्तरण गर्नु हुँदैन? तिन तिनवटा कुरा गर्ने हो, एउटै ट्याक्स हो, त्यसमध्ये नै 10 रुपियाँको ट्याक्स हो भने त्यसमा 5 रुपियाँ राख्नु पर्यो केन्द्रले, 3 रुपियाँ प्रदेशले, 2 रुपियाँ स्थानीय तहलाई पनि दिनु पर्यो। यो काम गरेर कानून बनाएर बाँडे त हुन्छ नि, कानून बाँड्दैन बाँड्ने साझा संहिताको कुरा गर्दाखेरि 7 वटा प्रदेश छ, मुख्यमन्त्री छ, मन्त्री छ, तपाईँलाई थाहा छ, धेरै ठाउँमा समस्या छ, अब जनताको समस्याहरू समाधान भएका छैन, जहाँको त्यही छ नि अवस्था, तपाईँले त हेर्नुपर्छ, बुझ्नुपर्छ नि, अब त देशमा विकास हुन नसक्ने अवस्था आयो नि। अनि देशमा विकास गर्ने कसैको इच्छा छैन, सबैलाई भुँडी भर्नु छ भने त कहाँबाट विकास हुन्छ? भएको विकास बजेटमा कति खर्च भएको छ अहिलेसम्म? वर्ष बित्न लाग्यो, खर्चै गर्दैन, अनि खर्चै नगरिकन विकास हुन्छ? नेताहरूको प्रतिक्रिया आएको छ, तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ होइन, संहिताको बारेमा मुख्यमन्त्रीहरूको पनि प्रतिक्रिया आउन थालेको छ, अब संघीय निजामती विधेयक संसदमा छ। हजुर हजुर, यो अवस्थामा धेरै ठाउँमा समस्या त देखिएको छ नि, समस्या केही पनि होइन। हेर्नुहोस्, काम गर्न जानेन भने समस्या समस्या हुन्छ। तपाईँले प्रदेशको सरकारलाई लोक सेवा आयोग जुन छ अधिकार दिया छ, त्यो दिदिए भने आफ्नो नियुक्ति गर्थ्यो नि। केन्द्रका जो कर्मचारीहरू मान्दैन, जान तयार छैन, उनीहरूलाई छुट्टी गरेर घर पठाइदिए भइहाल्यो नि, किन बोकिराख्ने?
जसले काम गर्छ त्यसले बस्छ, म काठमाडौँमै बस्छु काठमाडौँमै रहन्छु म अन्यत्र कहीँ जान्न, त्यस्तो पनि कर्मचारीले भन्न पाउँछ? अब कसले हेर्ने त? आफ्नै कर्मचारी छ, आफैलाई भोट दिन्छ, आफ्नै युनियनमा बसिया छ, उसको डरले मन्त्री डराउँछ, उसको डरले सरकार डराउँछ, अनि गएनन् काम गरेनन् भन्न पाइन्छ? सबै रोग त यही ठाउँमा छ नि, रोगको निदान नगरीकन अगाडि बढ्न खोजे भने गरिन्छ। थ्याङ्क यू सो मच कर्णजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजापाको नेता लक्ष्मण।